नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी संघीय प्रासा अन्तर्गत रहेर विशेष शिक्षा शीर्षकमा के कति पढ्ने, कस्ता प्रश्नहरू सोध्छ र सम्भाव्यता बोकेका त्यस्ता महत्त्वपूर्ण प्रश्नहरूलाई आज हामी अध्ययन गर्नेछौँ। सम्पूर्ण यस शीर्षकबाट हामीलाई चाहिने तपाईको ज्ञान आज हामी अध्ययन गर्नेछौँ। च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सदस्यता बन्नुहोला। यस्तै प्रासा र शिक्षक सेवाका कक्षाहरू हामी पस्किँदै आएका छौँ। आजको कक्षा सुरु गरौँ साथीहरू। पहिलो महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू। के रहेको छ पहिलो महत्त्वपूर्ण प्रश्न? लेबोरेटरी स्कुलमा अन्धा शाखाको स्थापना भई अन्धा विद्यार्थीका लागि विशेष शिक्षा कार्यक्रमको थालनी कहिले भयो भन्ने छ। अब चाहिँ यसको सही उत्तरतर्फ जाउँ साथीहरू। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2021 सालबाट सुरु भयो। 2021 सालबाट सुरु भयो भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 2 मा सांकेतिक भाषाको माध्यमबाट बहिराहरूलाई शिक्षा दिने कार्य कहिलेबाट सुरु भयो? बहिराहरूलाई शिक्षा दिने कार्य कहिलेबाट सुरु भयो? त तपाईको अन्धाहरूलाई चाहिँ विशेष शिक्षा दिने कार्यको सुरुवात चाहिँ विक्रम सम्वत 2021 बाट भयो भने बहिराहरूका लागि सांकेतिक भाषामा शिक्षा दिने कार्यको सुरुवात कहिलेबाट भयो भन्ने प्रश्न विक्रम सम्वत ठ्याक्कै 1 वर्षपछि 2022 मा। अब यो कसले गर्यो, कुन विद्यालयबाट सुरु भयो त भन्दाखेरि काठमाडौँको बाल मन्दिरबाट सुरु भयो। काठमाडौँको बाल मन्दिरबाट 2022 सालमा सांकेतिक भाषाको माध्यमबाट बहिराहरूलाई शिक्षा दिने कार्य सुरु भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ साथीहरू। अब अगाडि बढौँ। प्रश्न नम्बर 3 मा विक्रम सम्वत 2026 सालमा कसको सक्रियतामा नेपाल अपाङ्ग तथा अन्धा सङ्घको स्थापना भएको थियो? एउटा व्यक्तिको चाहिँ विशेष सक्रियतामा भएको पाइन्छ साथीहरू। त्यो पनि अपाङ्ग व्यक्ति नै हुनुहुन्छ उहाँ। तपाईको खगेन्द्र बहादुर बस्नेत जो आफै अपाङ्ग, उहाँले चाहिँ नेपाल अपाङ्ग तथा अन्धा सङ्घको स्थापनाका लागि विशेष भूमिका निभाएको पाइन्छ। निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद गर्नुहोला। त्यसै गरी म अगाडि बढेँ साथीहरू। प्रश्न नम्बर 4 तर्फ लागे। प्रश्न नम्बर 4 मा निकै महत्त्वपूर्ण प्रश्न तपाईमाझ आएको छ। विशेष शिक्षा परिषदको गठन सर्वप्रथम कहिले गरियो? विशेष शिक्षा परिषदको गठन सर्वप्रथम कहिले गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ लागौँ। विक्रम सम्वत 2030 सम्म। तपाईँ अनुमान गर्दै हुनुहुन्छ होला कि आफूले पढेको उत्तर, आफूले पढेका प्रश्नहरू छन् कि अथवा नयाँ प्रश्नहरू छन्, उत्तर मिलिरहेको छैन कि छैन, त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई भिडियो। प्रश्न नम्बर 5 मा साथीहरू, सरकारका तर्फबाट योजनाबद्ध रूपमा विशेष शिक्षाको सुरुवात कहिलेबाट भएको हो? विशेष शिक्षाको सुरुवात त्यो पनि सरकारको तर्फबाट, त्यो पनि योजनाबद्ध रूपमा कहिलेबाट भयो भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू। राशि पयो 2028, याद गर्नु। राशि पयो 2028 बाट नै योजनाबद्ध रूपमा सरकारी तवरबाट विशेष शिक्षाको सुरुवात भएको हो भन्ने कुरा बुझ्नु होला साथीहरू। त्यसै गरी म प्रश्न नम्बर 6 तर्फ लागे साथीहरू। प्रश्न नम्बर 6 मा अर्को महत्त्वपूर्ण प्रश्न तपाईँ माझ मैले पस्केँ। शिक्षा ऐनको कुन संशोधनबाट विशेष शिक्षालाई परिभाषित गरियो? शिक्षा ऐनको कुन संशोधनबाट विशेष शिक्षालाई परिभाषित गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ लागौँ साथीहरू। चौथो संशोधनबाट विशेष शिक्षालाई परिभाषित गरिएको पाइन्छ शिक्षा ऐनले भन्ने बुझ्नु होला। निर्मल बाल विकास केन्द्र कस्ता प्रकृतिका बालिकालाई शिक्षा दिन खोलिएको थियो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न, निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको सही उत्तर हो सुस्थ मनस्थिति भएका बालबालिकाका लागि खोलिएको हो निर्मल बाल विकास केन्द्र। सुस्थ मनस्थिति भएका बालबालिकाका लागि कहिले खोलियो त भन्दाखेरि तपाईको 2037 बाट निर्मल बाल विकास केन्द्रमा सुस्थ मनस्थिति भएका बालबालिकालाई शिक्षा दिन सुरु गरियो भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न नम्बर 8 मा पुग्यौँ साथीहरू हामी। नेपालले सर्वप्रथम
अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष कहिले मनाएको थियो? नेपालले सर्वप्रथम अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष कहिले मनाएको थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। विक्रम सम्वत 2038 मा सनमा हेर्दाखेरि 1981 हुन आउँछ। 1981 मा मनाएको थियो भन्ने पनि याद गर्दा हुन्छ साथीहरू। जुन कुरा पनि परीक्षामा आउन सक्छ, सनमा पनि विक्रम सम्वतमा पनि, त्यसकारणले दुवै याद गर्नुपर्ने हुन्छ। नेपालमा अपाङ्ग सम्बन्धी ऐन कति सालमा तर्जुमा भएको थियो? नेपालमा अपाङ्ग सम्बन्धी ऐन कति सालमा तर्जुमा भएको थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ लागौँ। विक्रम सम्वत 2039, यहाँ 20 दुईचोटि भएको रहेछ। 2039 सालमा 38 सालमा चाहिँ के भयो साथीहरू? सर्वप्रथम अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनाइयो। ठ्याक्कै 1 वर्षपछि नेपालमा अपाङ्ग सम्बन्धी ऐनको तर्जुमा भयो भन्ने कुरा पनि बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 10 मा पुग्यौँ साथीहरू। विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीको तलब भत्ता सरकार स्वयंले बेहोर्ने गरी बजेटको व्यवस्था कहिलेबाट सुरु भयो? कुन आर्थिक वर्षबाट चाहिँ विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीको तलब भत्ता सरकार स्वयंले बेहोर्ने भयो भन्ने कुरा हो। त हेरौँ कुन आर्थिक वर्षबाट त्यसो हुन गएको रहेछ त? 48-49 बाट। 2048-49 आर्थिक वर्ष 2048-49 बाट याद गर्नु होला साथीहरू। निकै महत्त्वपूर्ण छ, याद गर्नै पर्ने प्रश्न। प्रश्न नम्बर 11 तर्फ लागे साथीहरू। म प्रश्न नम्बर 11 मा साधारण विद्यालयमै स्रोत कक्षा र तालिम प्राप्त शिक्षकको व्यवस्था गरी एकीकृत शिक्षा दिने व्यवस्था कुन परियोजनाले ल्याएको? अब चाहिँ यस्तो चाहिँ व्यवस्था कुन परियोजनाले ल्यायो अथवा कुन परियोजनाको भूमिका महत्त्वपूर्ण रहेको छ? साधारण विद्यालयमै स्रोत कक्षा र तालिम प्राप्त शिक्षकको व्यवस्था गरी एकीकृत शिक्षा दिने व्यवस्था कुन परियोजनाले ल्याएको हो त साथीहरू? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना भन्ने बुझ्नु होला। आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले ल्याएको हो साथीहरू, यो कुरा याद राख्नु होला। त्यसै गरी विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन कहिले र कहाँ भएको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न छ, सोध्न सक्छ, याद गर्नुपर्ने प्रश्न हो साथीहरू। त्यसकारणले यस प्रश्नको उत्तरतर्फ लागौँ। स्पेनको सालामाङ्कामा सन् 1994 मा विश्व सम्मेलन भयो। विशेष शिक्षा सम्बन्धी स्पेनको सालामान्कामा 1994 मा। यसै तपाईँको चाहिँ विश्व सम्मेलनबाट समाहित शिक्षाको अवधारणा विकास भएको अथवा आएको पनि पाइन्छ। यो प्रश्न पनि आउन सक्छ, त्यसकारणले जोडेर पढ्नु होला साथीहरू। अब प्रश्न नम्बर 13 तर्फ लागे साथीहरूमा। प्रश्न नम्बर 13 मा आर्थिक वर्ष 56-57 देखि समाहित शिक्षा कार्यक्रम परीक्षणको रूपमा कुन जिल्लाबाट सुरुवात भएको? अब चाहिँ समाहित शिक्षा कार्यक्रम परीक्षणको रूपमा कुन जिल्लाबाट सुरुवात भएको हो भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू। बाँके, यहाँ चाहिँ बाँकोमा चन्द्रबिन्दु छुटेको रहेछ। बाँके हुनुपर्ने बाँके भएछ, ठिक छ, हामीले बुझ्छौँ। एउटै हो त्यो बाँके र बाँके, शुद्धता मात्रै नभएको बाँके। अब त्यसपछि चाहिँ बाँकेमा पहिलोचोटि सुरु भयो। त्यसपछि चाहिँ अरू परीक्षणका रूपमा सुरु भएको चाहिँ जिल्लाहरू उदयपुर, काभ्रे र सिन्धुपाल्चोक गरेर 4वटा जिल्लामा परीक्षणको रूपमा सुरु भयो। तर पहिलो चाहिँ कुन भन्दाखेरि बाँके भन्नु होला। कति जिल्लामा परीक्षण सुरु भयो भन्दाखेरि 4 जिल्ला भन्नु होला। बाँके, उदयपुर, काभ्रे, सिन्धुपाल्चोक। कति सूत्र यसको चाहिँ हेर्नुहोस् त। बाउ काशी गए। हाम्रो चलन नै हो बाउ काशी जाने, हैन, घुम्न, तीर्थयात्रा गर्न, हैन। त बाउ कहाँ गए त? काशी गए। बाँके, उदयपुर, काभ्रेप्लाञ्चोक, सिन्धुपाल्चोक, है। त यसरी याद गर्नु होला साथीहरू। सूत्र बनाएर सजिलैसँग याद गर्न सकिने अवस्था छ। प्रश्न नम्बर 14 तर्फ लागे साथीहरूमा। प्रश्न नम्बर 14 मा नेपालमा बहुभाषिक शिक्षा कार्यक्रम सञ्चालनका लागि कुन राष्ट्रले सहयोग गरिरहेको छ साथीहरू? बहुभाषिक शिक्षा कार्यक्रम सञ्चालनका लागि। त यसको सही उत्तर हो फिनल्यान्ड सरकारले चाहिँ सहयोग गरिरहेको छ बहुभाषिक शिक्षा कार्यक्रम सञ्चालनका लागि भन्ने याद गर्नु होला साथीहरू। म प्रश्न नम्बर 15 तर्फ लागे साथीहरू। प्रश्न नम्बर 15 मा एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँको माझ आएको छ।
विशेष आवश्यकता भएका बालबालिकाको अवस्था यकिन गर्ने र छनौट गर्ने कार्य जिल्लामा कसले गर्छ? निकै नै महत्त्वपूर्ण प्रश्न यस तपाईको पाठबाट निकै महत्त्वपूर्ण प्रश्न। त विशेष आवश्यकता भएका बालबालिकाको अवस्था यकिन गर्ने र छनौट गर्ने कार्य जिल्लामा कसले गर्दछ भन्ने कुरा आयो साथीहरू। लेखाजोखा केन्द्र खोलिएको हुन्छ प्रत्येक जिल्लामा। अब प्रत्येक जिल्ला भन्दा तपाईको चाहिँ 17 जिल्लामा कायम भएको छैन, तर 62 जिल्लामा चाहिँ कायम भइसकेको छ। 62 जिल्लामा लेखाजोखा केन्द्र स्थापना भइसकेको छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि विशेष आवश्यकता भएका बालबालिकाको अवस्था किन गर्ने र छनौट गर्ने कार्य गर्दछ भन्ने कुरा याद राख्नु होला साथीहरू। प्रश्न नम्बर 16 तर्फ लागे। प्रश्न नम्बर 16 मा जिल्लाहरूमा गठन हुने लेखाजोखा केन्द्र व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? अब त्यो लेखाजोखा केन्द्र छ, त्यसको एउटा व्यवस्थापन समिति हुन्छ। त्यो व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्य रहन्छन् भन्ने कुरा हो। त कतिजना व्यवस्थापन समितिमा रहने सदस्यहरू? 11 जनाको समिति लेखाजोखा केन्द्र व्यवस्थापन समिति 11 सदस्यीय हुन्छ भन्ने याद गर्नु होला साथीहरू। जिल्लामा सञ्चालन भएका स्रोत कक्षाहरूलाई जिल्लाको आवश्यकता अनुसार सार्ने वा गाभ्ने निर्णय कसले गर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, याद गर्नुपर्यो। कसले गाँप्छ, कसले सार्छ त भन्दाखेरि लेखाजोखा केन्द्र व्यवस्थापन समितिको जिम्मा अथवा अधिकार क्षेत्र रहन्छ यसमा। त्यसपछि प्रश्न नम्बर 18 मा पुग्यौँ साथीहरू हामी। स्रोत कक्षा व्यवस्थापन समिति कति सदस्यीय हुन्छ? स्रोत कक्षा व्यवस्थापन समिति कति सदस्यीय हुन्छ त साथीहरू? 8 सदस्यीय हुन्छ। अब यसको अध्यक्ष चाहिँ जुन विद्यालयमा स्रोत कक्षा हो त्यसको व्यवस्थापन समितिको अध्यक्ष रहने गर्छ भन्ने कुरा पनि बुझ्नु होला। माथि चाहिँ तपाईको चाहिँ यो लेखाजोखा केन्द्रमा चाहिँ अब जिल्ला शिक्षा अधिकारी भन्छ अथवा चाहिँ शिक्षा इकाइको चाहिँ प्रमुख भन्ने बुझ्नु होला साथीहरू। त्यसपछि चाहिँ अर्को प्रश्न नम्बर 19 मा महत्त्वपूर्ण प्रश्न। स्रोत शिक्षकले अपाङ्ग बालबालिकाहरूका लागि बिहान साँझ समेत अतिरिक्त सहयोग गरेमा वार्षिक कति रकम थप सुविधा पाउने व्यवस्था गरेको छ भन्ने कुरा आयो। निकै महत्त्वपूर्ण प्रश्न हो साथी यो पनि। मासिक 500 का दरले 6000 सम्म थप सुविधा अथवा चाहिँ अतिरिक्त सहयोग गरे वाफत पाउने पारिश्रमिक भनेर बुझ्नु होला साथीहरू है। त यो याद गर्नुपर्ने। अनि तपाईको जुन आय राखिन्छ तपाईको सहयोगी तपाईको चाहिँ महिनाको 10,000 का दरले तलबमान तोकिएको छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। यसैसँग अर्को जोडिएको प्रश्न छ साथीहरू, यसलाई पनि याद गर्नुपर्ने हुन्छ। प्रति स्रोत कक्षाका लागि व्यवस्थापन सामग्री अनुदान शीर्षकमा वार्षिक कति रकम आउँछ भन्ने यो पनि निकै महत्त्वपूर्ण, यो पनि याद गर्नुपर्ने, यो पनि आउन सक्ने सम्भाव्यता बोकेको प्रश्न हो साथीहरू। यो पनि वार्षिक 10,000 सामग्री को लागि आउने गर्छ रकम, व्यवस्थापन सामग्री अनुदान शीर्षकमा आउने गर्छ साथीहरू। निकै महत्त्वपूर्ण। आयको लागि मैले भनिसकेँ 10,000 मासिक तलब तोकिएको छ आयको लागि, र तपाईँको चाहिँ स्रोत शिक्षकले तपाईको अतिरिक्त समय दिएमा तपाईको मासिक 500 का दरले 6000 वार्षिक पाउने गर्छ, याद गर्नु होला साथीहरू। प्रश्न नम्बर 21 तर्फ लागे साथीहरूमा। प्रश्न नम्बर 21 तर्फ एउटै प्रकारको अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय ... विद्यालय हुन्। यसरी पनि प्रश्न आउन सक्छ, कति मिठो प्रश्न छ। एउटै प्रकारको अपाङ्गता भने शारीरिक अपाङ्गता अलग राख्ने अथवा मानसिक अपाङ्गता भए अलग। त जति पनि शारीरिक अपाङ्गता भएका छन् तिनीहरूलाई चाहिँ एक ठाउँमा राखेर भन्नु खोजेको। एउटै प्रकारको अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय ... विद्यालय हुन्। यसको उत्तर तपाईको विशेष विद्यालय तपाईहरुले याद गरिसक्नु भएको होला, सहजै रहेको प्रश्न। त्यसै गरी झुक्क्याउने सजिला तर चाहिँ हामी गल्ती गर्छौं यी प्रश्नहरुको उत्तर। अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि अध्ययन गराउने साधारण विद्यालय है, साधारण विद्यालय हो, तर अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि अध्ययन गराउँछ भने त्यस्तो विद्यालयलाई के भन्ने त? त्यस्तो विद्यालय के भनिन्छ भन्ने हो, एकीकृत विद्यालय भनिन्छ। विशेष विद्यालय भनेको कुरा पनि आयो,
एकीकृत विद्यालय भनेको के हो भन्ने कुरा पनि आयो, यो जान्नुपर्ने कुरा हुन्छ साथीहरू। त्यसपछि अर्को कुरा, अपाङ्गता भएका विद्यार्थीलाई पनि अन्य विद्यार्थीसँगै साधारण कक्षामा राखेर पढाउने विद्यालयलाई डट विद्यालय भन्छ। यो तीनटा कुरा हेर्नुहोस्, विशेष विद्यालय, एकीकृत विद्यालय र अब एउटै कक्षामा राख्ने, अपाङ्गता भएका पनि त्यसै कक्षामा, तपाईको चाहिँ सबलाङ्ग अथवा साङ्ग विद्यार्थीहरूलाई पनि त्यसै कक्षामा राखेर पढाउने विद्यालयलाई के भनिन्छ भन्दाखेरि समावेशी विद्यालय, समावेशी विद्यालय भनिन्छ। निकै महत्त्वपूर्ण प्रश्न, यो तीनटा प्रश्नलाई जोडेर पढ्नु होला साथीहरू। विशेष विद्यालय कस्ता विद्यालयलाई भनिन्छ, एकीकृत विद्यालय कस्ता विद्यालयलाई भनिन्छ र समावेशी विद्यालय कस्ता विद्यालय भनिन्छ, यो याद गर्नुपर्ने प्रश्न साथीहरू। प्रश्न नम्बर म अर्कोतर्फ गए, 24 नम्बरमा हाल नेपालमा कति स्रोत कक्षा सञ्चालनमा रहेका छन्? हाल नेपालमा कति स्रोत कक्षा सञ्चालनमा रहेका छन् भन्ने छ त 380 वटा स्रोत कक्षा सञ्चालनमा रहेका छन्। त प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 25 तर्फ, विशेष शिक्षा परिषदको अध्यक्ष, विशेष शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ भने सदस्य सचिव को रहने व्यवस्था छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। महानिर्देशक चाहिँ सदस्य सचिव, विशेष शिक्षा परिषदको सदस्य सचिव चाहिँ महानिर्देशक। कति सदस्यीय हुन्छ त भन्दाखेरि 12 सदस्यीय हुने गर्छ विशेष शिक्षा परिषद भन्ने कुरा पनि याद गर्नु होला साथीहरू। त विशेष शिक्षा नीति 2053 खारेज गरी जारी गरिएको शिक्षा नीति कुन हो? अब यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न, समावेशी शिक्षा नीति 2073 है। त 2073 मा 53 मा बनेको विशेष शिक्षा नीति खारेज भयो र 2073 मा चाहिँ नयाँ चाहिँ नीति बन्यो, समावेशी शिक्षा नीति बन्यो। विशेष शिक्षा नीति खारेज भएर समावेशी शिक्षा नीति कहिले भने 2073 मा बन्यो भन्ने याद गर्नु होला साथीहरू। प्रश्न नम्बर 27 तर्फ लागौँ साथीहरू। अपाङ्गता भएका व्यक्तिहरूमध्ये सबैभन्दा धेरै 36.3% कस्ता अपाङ्गता भएका व्यक्ति छन्? कस्ता अपाङ्गता भएका व्यक्ति छन्? अपाङ्गता भएका व्यक्तिहरूमध्ये सबैभन्दा धेरै 36.3% कस्ता अपाङ्गता त? शारीरिक अपाङ्गता भएका व्यक्ति छन्। मानसिक अपाङ्गता भएका व्यक्ति त्यो पछिका, त्यसपछि चाहिँ बहु अपाङ्गता भन्ने हुन्छ, त्यो फेरि फरक छ। प्रश्न नम्बर 28, छात्रवृत्ति प्रदान गर्ने प्रयोजनका लागि अपाङ्गता भएका विद्यार्थीलाई कति श्रेणीमा विभाजन गरिएको छ भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। 4 श्रेणीमा विभाजन गरिएको छ। क, ख, ग, घ। ङलाई दिइएको छैन, घसम्म, क, ख, ग, घसम्म चाहिँ छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरेको छ अपाङ्गता भएका व्यक्तिहरूलाई। त विशेष शिक्षाबाट सोध्न सक्ने र महत्त्वपूर्ण प्रश्नहरू यति नै हुन् साथीहरू। केही सामान्य प्रश्नहरू मैले छोडेको छु, मैले महत्त्वपूर्ण र अलिकति अप्ठ्यारा जटिल किसिमका तपाईँलाई समस्या पर्ने किसिमका प्रश्नहरूलाई मात्रै मैले यहाँ समेटेको हो। त सामान्य प्रश्न तपाईँ आफ्नो पुस्तकबाट पढ्न सक्नुहुन्छ। विशेष प्रश्नहरू यिनै हुन् विशेष शिक्षाबाट सोध्न सक्ने। आजका लागि यतिकै, अर्को भिडियो चाँडै आउनेछ। हस्त, नमस्ते।